साथीहरु, यदि हामीसँग बायोस मोड र पार्टिसन स्टाइल बारे राम्रो ज्ञान भएन भने विशेष गरी कम्प्युटर फर्मेट गर्ने क्रममा विन्डोज क्यानट बी इन्स्टल टु दिस डिस्क द सेलेक्टेड डिस्क इज अफ जीपीटी पार्टिसन स्टाइल यस्तो समस्याको सामना गर्नुपर्ने हुन्छ। आज हामी यस भिडियोमा यस्तो मेसेज के कारणले गर्दा आउँछ र यसको हल कसरी गर्ने त्यो देखाउन गइरहेका छौं। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो मेसेज विशेष गरी त्यो मदरबोर्डमा आउँछ जुनले लिगेसी र युईएफआई दुवै बायोस समर्थन गर्छ र तपाईले रोज्नु भएको बायोस मोड सिस्टममा भएको एक्जिस्टिङ हार्ड डिस्क वा एसएसडी को पार्टिसन स्टाइल र बुटेबल पेन ड्राइभमा सेलेक्ट गरेको पार्टिसन स्टाइल फरक हुँदा यस्तो समस्या आउँछ। मैले बायोस मोड, पार्टिसन स्टाइल, फाइल सिस्टम सबै विषयमा भिडियो बनाइसकेको छु। हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। लिगेसी बायोसले मास्टर बुट रेकर्ड एमबीआर पार्टिसन स्टाइललाई समर्थन गर्छ भने युईएफआई बायोसले गाइड पार्टिसन टेबल जीपीटी पार्टिसन स्टाइललाई समर्थन गर्छ। पहिला यो समस्या कसरी उत्पन्न हुन्छ त्यो भिडियोमा हेरौं। रन कमान्ड खोल्ने र डिस्क mgmt.msc टाइप गरेर डिस्क म्यानेजमेन्ट खोल्ने। यहाँ देख्न सक्नुहुन्छ मेरो हाल यो ल्यापटपमा भएको एसएसडी को पार्टिसन स्टाइल जीपीटी छ जसले मेरो बायोस युईएफआई रहेको साबित गर्दछ। पेन ड्राइभ बुटेबल बनाउन मैले रुबस डाउनलोड गरे र पार्टिसन स्टाइल एमबीआर र फाइल सिस्टम एनटीएफएस चुज गरे। केही मिनेट समयपछि पेन ड्राइभ बुटेबल हुन्छ र ल्यापटप वा कम्प्युटर रिस्टार्ट गर्ने। त्यसपछि आफ्नो कम्प्युटर निर्माता अनुसार बायोस की प्रेस गरेर बायोसमा जाने। यहाँ चित्रमा विभिन्न कम्प्युटर निर्माता अनुसार बायोस की र बुट मेनु की देखाइएको छ। तपाईले आफ्नो पीसी निर्माता अनुसार की प्रेस गरेर आफ्नो बायोसमा जाने। अहिले मेरो लेनोभोको ल्यापटप भएकोले मैले F2 की प्रेस गरेर बायोसमा गए। मैले पेन ड्राइभ बुटेबल बनाउँदा पार्टिसन स्टाइल एमबीआर सेलेक्ट गरेको थिए। एमबीआर लाई लिगेसी बायोसले मात्र सपोर्ट गर्छ। त्यसैले मैले फर्स्ट बुट प्रायोरिटीमा लिगेसी सेलेक्ट गरे र लिगेसीमा गएर F6 प्रेस गरेर पेन ड्राइभलाई फर्स्ट प्रायोरिटीमा राखे। त्यसपछि F10 प्रेस गरेर सेभ गरे। नेक्स्टमा क्लिक गर्ने। लाइसेन्स टर्मलाई एक्सेप्ट गरेर अघि बढ्ने। कस्टम इन्स्टल विन्डोज अन्लीमा क्लिक गर्ने। यहाँ देख्न सक्नुहुन्छ मेरो एक्जिस्टिङ एसएसडी को पार्टिसन स्टाइल चाहिँ जीपीटी मा थियो तर मैले बुटेबल पेन ड्राइभ चाहिँ एमबीआर मा बनाए र बायोस प्रायोरिटीमा पनि लिगेसीलाई फर्स्ट प्रायोरिटीमा राखेको हुनाले यस्तो मेसेज उत्पन्न भयो। यहाँसम्म मैले हजुरहरूलाई यस्तो समस्या कसरी उत्पन्न हुन्छ प्र्याक्टिकली देखाए र अब यो समस्याको हल गर्न तर्फ लागौं। यो समस्या हल गर्न दुई तरिकाहरू छन्। पहिलोमा कि त तपाईले डेटा ब्याकअप लिएर बुट प्रायोरिटीमा लिगेसी र बुटेबल पेन ड्राइभ बनाउँदा पार्टिसन स्टाइल एमबीआर सेलेक्ट गर्ने र सबै पार्टिसन डिलिट गरेर अपरेटिङ सिस्टम इन्स्टल गर्न सक्नुहुन्छ, जुन चाहिँ म तपाईहरुलाई रिकमेन्ड गर्दिन किनकि लिगेसी पुरानो बायोस हो र लिगेसीको तुलनामा युईएफआई ले धेरै फाइदाहरू उपलब्ध गराउँछ। दोस्रोमा पेन ड्राइभ बुटेबल बनाउँदा पार्टिसन स्टाइल जीपीटी सेलेक्ट गर्ने र बायोस प्रायोरिटीमा युईएफआई लाई फर्स्ट प्रायोरिटीमा राख्ने। अब हामी यो दोस्रो मेथड फलो गरेर यस भिडियोमा देखाउने छौं। पार्टिसन स्टाइलमा जीपीटी र फाइल सिस्टम एनटीएफएस सेलेक्ट गरेर पेन ड्राइभ बुटेबल बनाउने। बुटेबल पेन ड्राइभ रेडी भएपछि कम्प्युटरलाई रिस्टार्ट गरेर बायोसमा जाने। यदि तपाईहरुसँग युईएफआई आधारित पीसी वा ल्यापटप छ भने सेक्युर बुटलाई डिसेबल गर्नुपर्ने हुन्छ। यदि सेक्युर बुट डिसेबल गर्नु भएन भने यसले तपाईको पेन ड्राइभमा भएको ओएस फाइलहरुलाई हार्ड डिस्क वा एसएसडी मा लोड हुन दिदैन। बायोस प्रायोरिटीमा युईएफआई लाई फर्स्ट प्रायोरिटीमा राख्ने र यूएसबी लाई पनि F6 प्रेस गरेर फर्स्टमा राख्ने र F10 प्रेस गरेर सेभ गर्ने। नेक्स्टमा क्लिक गर्ने। लाइसेन्स टर्मलाई सेलेक्ट गरेर अघि बढ्ने। त्यसपछि कस्टम इन्स्टल विन्डोज अन्लीमा क्लिक गर्ने। अब तपाईले कुन पार्टिसनमा अपरेटिङ सिस्टम इन्स्टल गर्ने हो त्यो चुज गर्ने र
फर्मेट गरेर नेक्स्टमा क्लिक गर्ने। यहाँदेखि फर्दर स्टेप चाहिँ म पछि अपरेटिङ सिस्टम इन्स्टल गर्न सिकाउँदा देखाउने छु। आज हामीले यस भिडियोमा विन्डोज क्यानट बी इन्स्टल टु दिस डिस्क, द सेलेक्टेड डिस्क इज अफ जीपीटी पार्टिसन इन्स्टल, पपअप नोटिफिकेसन उत्पन्न हुनुको कारण र यसको हल गर्ने तरिका हजुरहरूलाई यस भिडियोमा देखायौँ। यदि हजुरहरूलाई आजको यस भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै बेल आइकनमा नि टिप्चा हानिराख्नुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा सबैभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आओस् र हाम्रो कुनै पनि भिडियो नछुटोस्। आउने दिनमा अझै राम्रा टेक्निकल भिडियो लिएर आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।